आजको यो हाम्रो लेसनमा चाहिँ म तपाईलाई यो कुलेस आर्पेजियो लिग म तपाईलाई सिकाउन गइरहेको छु र आजको यो लेसन चाहिँ एकदम सर्टमा मैले बनाउन गइरहेको छु र यदि तपाईँ पनि यो कुलेस आर्पेजियो लिग तपाईले सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु एकदम सर्टमा बनाउन गइरहेको छु है त ओके र आजको यो आर्पेजियोमा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ मैले इन द की अफ सी र कोड प्रोग्रेसन चाहिँ 1645 र सी ए माइनर एफ जी यो कोडमा चाहिँ मैले तपाईको यो कुलेस आर्पेजियो चाहिँ मैले खेलेको छु है र कसरी खेल्ने म तपाईले देखाउन गइरहेको छु र हेर्नुस् है र हाम्रो पहिलो सी मैले यसरी खेलेको छु हेर्नुस् त यो सी अनि ए माइनर चाहिँ हामीले यो ए माइनर अनि एफ मेजर चाहिँ हेर्नुस् त के गर्छ अनि यहाँबाट फिफ्टिसन हेर्नुस् त अनि हाम्रो जी मेजर चाहिँ सेम एफ जस्तै तर हामी ठाउँ फ्रेट सार्छौँ हेर्नुस् त यहाँ तर यो जीमा चाहिँ हामी त्यसरी नै यहाँ हामी टुङ्गाउँछौँ है त हेर्नुहोस् है र यसलाई स्लोमा खेल्दाखेरि साँच्चै खुब सुनिन्छ हेर्नुहोस् है ल आजको लेसनसम्म मैले तपाईँलाई यति मूल्य दिनेछु है र तपाईँले स्लोमा प्र्याक्टिस गर्नुहोस् र साँच्चै यो कुल आर्पेजियो छ है त तपाईँले सिक्नु र तपाईँले सिकेर चाहिँ कसै साथीहरूको अगाडि तपाईँले खेल्नुभयो भने साथीहरू वाउ भन्ने छ है त र आस्ते नै स्लोमा प्र्याक्टिस गर्नुहोस् है त र यति भन्दै म आजको लेसन्सबाट बिदा लिन चाहन्छु विश यु अल द बेस्ट